कठै कसले ल्याइदिएला राजतन्त्र? महिला पनि राज्यको राजा बन्न सक्छिन्। मधेसको कुनै मण्डल या मुसहर, पहाडको कुनै गुरुङ, मगर वा पूर्वको राई, लिम्बू वा कथित तल्लो जातका भनिएका समुदायबाट कोही राजा हुन सक्छ। यो विषयमा राजावादीहरूको कतै बहस पैरवी भएको सुनिँदैन। आलेख काजी गुरुङ। विगत केही समयदेखि सामाजिक सञ्जाल र सञ्चार माध्यममा जबरजस्त छाएका पात्र हुन् नवराजतन्त्रवादी झापाका मेडिकल व्यवसायी दुर्गा परसाई। उसो त विवादित व्यवसायी दुर्गा परसाई हिजो आज नै रातारात चर्चामा आएका पात्र भने होइनन्। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बन्नु पूर्व नै केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मार्सी चामल खुवाएर चर्चामा आएका थिए। दुर्गा परसाई लघुवित्त र ब्याङ्कको ब्याज नतिर्न विभिन्न दल र शक्ति केन्द्र चाहरेपछि अनन्त उनले अभियान नै चलाएर नवराजावादी बने र मक्सिर 7मा गणतान्त्रिक व्यवस्था फालेर राजतन्त्र फर्काउने भन्दै केही मान्छेको भिडभाड राजधानीमा जम्मा पारेर चर्का नारा र भाषण गरेपछि अस्थायी रूपमा भए पनि थप चर्चाको शिखरमा छन् र उनी राजनीतिक शक्ति प्राप्तिको लागि आतुर र अति नै भोका देखिएका छन्। उसो त नेपालमा राजतन्त्रको पुनर्स्थापना र हिन्दू राज्यको नारा लगाएर चर्चामा आउने र आफ्नो स्वार्थको रोटी सेक्ने पात्र प्रवृत्ति र पार्टीहरूको कमी भने छैन। यसैमा पछिल्लो समय परसाई लगायत केही समय तटस्थ भनिएका पञ्चायतकालीन बुद्धिजीवीहरू मिसिएका मात्र हुन्। उनीहरूलाई के कुरा पनि राम्रोसँग थाहा हुनुपर्छ भने राजाको भक्तिगान गाएर र कोठामा बसेर गणतन्त्रलाई गाली गरेर चिहानमा पुगेको राजतन्त्र फर्किँदैन। तर विभिन्न प्रकारका राजनीतिक र नैतिक बाध्यताहरू भने उनीहरूको हुन सक्दछ। अहिले बजार हल्ला पनि साँच्चै राजतन्त्र फर्किँदैछ कि क्या हो भन्ने जसरी चलाइएको छ। अखबार, श्रव्य दृश्य सञ्चार माध्यमहरूले पनि यो विषयलाई निकै प्राथमिकता दिइरहेका छन्। तर तथ्य त्यस्तो देखिँदैन। व्यवस्था परिवर्तन त्यसको वैधानिकताको विषय नबुझेर नै त्यस्ता हल्लाहरू त नचलाइएको हुनुपर्ने, तर वर्तमान निराशा र अस्थिरतामा खेलेर केही हात लाग्छ कि भन्ने मनाशयबाट यस्ता हरकतहरू भएको पनि हुन सक्दछ। नेपालले पछिल्लो 15 वर्षदेखि अभ्यास गरिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न नै थिएन भन्ने विषय होइन। आज पनि यो व्यवस्थामाथि पुरै प्रश्न र अविश्वास छन्। तर व्यवस्था परिवर्तन गरेर राजतन्त्र ल्याउन चाहनेहरूले व्यवस्था परिवर्तनको विधिहरूको विषयमा अध्ययन गरेका छन् कि छैनन्, त्यो सबैभन्दा प्रमुख विषय रहन्छ। शान्तिपूर्ण प्रतिस्पर्धा गरेर संसदमा 2/3 जितेर संविधान संशोधन गरेर राजतन्त्र बेउत्याउने छुट राजावादीहरूलाई छ। यो प्रयत्न उनीहरू गणतन्त्र घोषणा भएदेखि नै गरिरहेका छन्। उनीहरूको हालत संसदमा के छ जनताले राम्रोसँग देखेका छन्। उनीहरू संसदमा मुस्किलले जम्मा 5% छन्। अब कुरा गरौँ अवैधानिक र सशस्त्र पाटोको। के गणतन्त्रको विकल्पमा राजतन्त्र चाहियो भन्नेहरू व्यवस्था उल्ट्याउने हतियार बोकेर सशस्त्र सङ्घर्ष गर्न तयार हो? त्यो साहसी मुटु र राजावादीहरूको देखिँदैन। हिजो पो सेनाले लडिदिएका थिए। आज जनस्तरबाट सेना निर्माण गरेर व्यवस्था विरुद्ध लडाइँ गर्ने ताकत उनीहरू राख्न सक्दैनन्। अर्को विधि भनेको लाखौँ लाख जनतालाई सडक सङ्घर्षमा उतारेर गणतन्त्रवादीहरूलाई घुँडा टेकाउने, जुन कुरा प्राय असम्भव छ। यसरी चुनावबाट पनि नसक्ने, सशस्त्र सङ्घर्षबाट पनि नसक्ने र जनपरिचालन जनविद्रोहबाट पनि सम्भव नभएपछि राजाको सवारी कुन बाटोबाट हुन्छ? राजतन्त्रै नआए पनि गणतन्त्रमा नै मन नपरे पनि राज संस्थाको महिमा मण्डन गर्ने गणतन्त्रलाई
आलोचना गर्ने राष्ट्र प्रमुख, राष्ट्रपति र सरकार प्रमुखको आलोचना गर्ने अधिकार गणतन्त्रले नै दिएको हो। गणतन्त्रमा नै बसेर गणतन्त्रको विरुद्ध अभियान चलाउन पाउने राजनीतिक अधिकार गणतन्त्रमा मात्र सम्भव छ। आज जसरी राजेन्द्र, लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू स्वर सुक्ने गरी गणतन्त्रको विरुद्धमा संसदभित्र बसेर बोल्न पाएका छन्, के राजतन्त्रमा यसै गरी आज राष्ट्रपतिलाई प्रश्न गर्न पाए जसरी राजालाई प्रश्न गर्न पाइन्थ्यो? राजतन्त्रमा राजा संविधानभन्दा माथि रहेका होइनन् र? हुन त आज पनि विश्वका कतिपय देशमा राज संस्थालाई मानेर राज्य व्यवस्था सञ्चालन भइरहेका छन् र बेलायत, स्पेन लगायतका देशहरूमा राजतन्त्रको पुनरागमन भएका उदाहरण पनि छन्। तर ती देशका ऐतिहासिक पृष्ठभूमि, सामाजिकीकरणको प्रक्रिया र राजाको भूमिका अनि नेपाल र नेपालको राजा महाराजाहरूको कार्यकौशलता र दृष्टिकोण धेरै नै फरक विषय हुन्। जापान, बेलायत र अरेबियन मुलुकहरूलाई उदाहरणको रूपमा प्रस्तुत गर्न खोज्ने सामन्ती चिन्तन बोकेका राजावादीहरू अमेरिका, चीन, रसिया, जर्मन, फ्रान्स, क्युबा जस्ता देशहरूको उदाहरण दिन भने किन डराएका हुन् कुन्नी? 240 वर्षसम्म त राजाले शासन गरेकै हुन् त, अनि फेरि किन नयाँ विकल्प नै नभए जसरी मरिसकेको राजतन्त्रको चिहान खोताल्नु पर्यो? नेपालको सन्दर्भमा राजतन्त्रको सैद्धान्तिक र व्यावहारिक दुवै प्रयोग असफल सिद्ध भइसक्यो र यो इतिहासको विषय बनिसकेको छ। सैद्धान्तिक दृष्टिकोणबाट हेर्दा पनि वंश परम्परा र रक्त सम्बन्धका आधारमा पारिवारिक शासन व्यवस्थाभन्दा जनताको मतद्वारा चुनिएको शासक वा प्रतिनिधि भएको प्रणाली नै धेरै उत्तम हुन्छ, चाहे त्यो आलङ्कारिक होस् वा कार्यकारी। एउटा व्यक्तिको बुद्धिभन्दा धेरै व्यक्तिको बुद्धि नै बलशाली र उपयोगी हुन्छ। एउटा परिवारमा आधारित, एउटा जातमा आधारित, परिवारको पनि जेठो सन्तानमा आधारित कुनै क्षमता र कार्यदक्षताको आवश्यकता नपर्ने, जनताको मन जित्नु नपर्ने, स्वत पुस्तान्तरण भइहाल्ने, संविधानभन्दा माथि हुने त्यस्तो प्रणाली कसरी वैज्ञानिक हुन सक्छ? राजा मन नपरे, फेर्न नमिल्ने, नयाँ राजा चुन्न नमिल्ने, अनि त्यस्तो व्यवस्थामा कहाँ हुन्छ नागरिक सर्वोच्चता? नागरिक सर्वोच्चता अपहरण हुने प्रणाली नेपाली समाजले अस्वीकार गरिसकेको छ। व्यावहारिक पाटोको कुरा गर्दा पनि नेपालका राजा महाराजाहरूले धेरै नै अवसर पाएका हुन्। ऐतिहासिक कालखण्डमा समयको मागले विभिन्न भूमिका खेले होलान्, तर सधैँ इतिहासको ब्याज खाएर त हुँदैन नि। पृथ्वीनारायण शाहदेखि 13 पुस्ताले त शासन गरेकै हो, महेन्द्रले निर्दलीय व्यवस्था चलाएकै हो, अनि ज्ञानेन्द्र शाह पनि सरकार प्रमुख र राज्य प्रमुख भएर कार्यकारी अधिकारसहित शासन चलाएकै हो। बरु नेपाली राजतन्त्रको इतिहास दरबारिया र भाइ भारदारहरूको अवसर र सत्ताको लागि झिना झिम्टी, गुट उपगुट, काटमार र षड्यन्त्रले भरिएको छ। इतिहासमै चर्चित कोत पर्व, भण्डारखाल पर्व, 22 वर्ष अगाडि मात्र भएको राजदरबार हत्याकाण्ड आदि त राजतन्त्रकालमा भएका मध्ये देखिने केही प्रतिनिधिमूलक घटनाहरू मात्र हुन्। पछिल्लो माओवादी युद्ध र संयुक्त जनआन्दोलनका समयमा सञ्चार माध्यममा भएका डरलाग्दो सेन्सर, राजनीतिक पार्टीहरूमाथिको प्रतिबन्ध, नागरिक समाजमाथिको राज्य आतङ्क कसले भुलेको छ र? पूर्व राजा ज्ञानेन्द्र र उनका वरिपरिका मान्छेहरू अरबपतिको सूचीमा कसरी आए? जसको कुनै श्रम थिएन, उद्यम थिएन, उसको अर्बौं पर्ने जग्गा जमिन कताबाट आयो? अर्बौंको चल सम्पत्ति कताबाट कमाए? यो सबै राजपरिवार भएको हैसियतले सोझा नेपाली जनताबाट उठाएको कर र सत्ता दुरुपयोगबाट जोडेको सम्पत्ति होइन र? नेपालको राजतन्त्रले न आफूलाई आदर्श संस्थाको रूपमा टिकाउन सक्यो, न राजाले आफूलाई अभिभावकको रूपमा प्रस्तुत नै गर्न सके। नेपालमा राजावादी सङ्घ संस्थाको र पार्टीको अभाव छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफै कम्युनिस्टसँगै तालमेल गरेर आफ्नो प्राण भर्ने अनि राजावादी पनि भइरहने पार्टी हो। गणतान्त्रिक व्यवस्थाको सांसद, मन्त्री र उप प्रधानमन्त्री
पड्काउने अनि हिन्दू राज्य र राजतन्त्रको सुन्दर परिकल्पना पनि गरिरहने राजेन्द्र लिङ्गदेन त्यस्तै हिजोका प्रखर गणतन्त्रवादी र नयाँ वैकल्पिक शक्तिको ओकालत गर्ने तर उही परम्परावादी राप्रपा बनेर राजाको ओकालत गर्ने पूर्व पत्रकार रविन्द्र मिश्र त्यस्तै माओवादीका पूर्व कार्यकर्ता तथा एमालेका पूर्व केन्द्रीय सदस्य हालका प्रखर नवराजावादी दुर्गा प्रसाई अनि जनआन्दोलन दबाउनको लागि परेका हाल आफ्नै कार्यकर्ताले पनि नपत्याएका अनि संसदभित्र छिर्न एमालेको चुनाव चिन्हबाट पनि चुनाव लड्न तयार भएका राप्रपा नेपालका अध्यक्ष कमल थापा आदि राजतन्त्र पुनर्स्थापना गर्नको लागि भन्दै मैदानमा लड्न तयार कमान्डरहरू हुन्। त्यस्तै पूर्व पञ्च केशरबहादुर बिष्ट अनि ज्ञानेन्द्रका नाति हृदयेन्द्र नाति जर्नेल ल्याएर भए पनि राजा बनाउनुपर्छ भन्ने सौरभ लगायत केही बुद्धिजीवीहरू अभिभावक चाहियो, राज्यको संरक्षक चाहियो, त्यसको लागि राजतन्त्र फर्काउनु पर्छ भनेर ओकालत गरिरहेका छन् र राजतन्त्रको पुनर्स्थापनाका लागि वृहत राष्ट्रवादी मोर्चाको बहस पनि गरिरहेका छन्। यी पार्टी पात्र र प्रविधिको राजा चाहिँ एउटै हो कि फरक फरकको कसैले बुझ्न सकेको छैन। उनीहरूले भन्ने गरेको राजसंस्था कस्तो हो कसैले बुझ्न सकेको छैन। प्राचीन ग्रिक दार्शनिक प्लेटो 428 देखि 347 ईसा पूर्वले भनेको आदर्श राज्यको दार्शनिक राजा पो भन्न खोजेका हुन् कि नेपालकै पुरानो राजतन्त्र भन्न खोजेका हुन्, खै कस्तो हो कुनै भेउ पाएको छैन। हुन त करिब 2.5 शताब्दी शासन गरेको विचार र संस्थाको वरिपरि केही हजार केही लाख समर्थक हुनु ठुलो कुरा होइन, तर सडे गलेका थोत्रा र असान्दर्भिक भइसकेका विचार र पात्रका पछाडि लाग्नु चाहिँ अचम्मको विषय देखिन्छ। राजा आफै राजतन्त्र चाहन्छन् कि चाहँदैनन् त्यो पनि थाहा छैन। यदि चाहन्छन् भने पनि पार्टी बनाएर सङ्घर्ष गरेर आउँदा जनताले स्वीकार गरे भने विषय सकिहाल्छ नि। तर यहाँ त्यो पनि देखिँदैन। यहाँ त बरु राजा र हिन्दू धर्मलाई देखाएर इमोसनल राजनीति गरिरहेको पो देखिन्छ। धरातल एकातिर छ, राजनीतिक प्रयोग अर्कैतिर छ अनि आदर्शका गफ र नारा अर्कैतिर छ। आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै सन्तुष्ट छन् भन्ने विषय पनि होइन। निर्विकल्प कुनै पनि पात्र र व्यवस्था हुन सक्दैन। अजम्बरी भन्ने तर्क नै विज्ञान विरोधी हुन्छ। चालु राजनीतिक प्रणालीबाट आम जनताको ससाना आवश्यकताहरूको सम्बोधन हुन नसकेको र राजनीतिक अस्थिरता र आर्थिक सङ्कट पैदा भएको कुरा साँचो हो। राजनीतिक पार्टी र नेतृत्वप्रति प्रश्नहरू उठेको पनि सत्य हो। जनताले विकल्प खोजेको पनि सत्य हो। तर समाज विकासको ऐतिहासिक अनुभवले के भन्छ भने हरेक पुराना विचार र संस्थाको विकल्प नवीन विचार र अग्रगामी संस्था हुन्छ, पञ्चगामी हुँदैन। दास युगलाई सामन्ती युगलाई पुँजीवादी युगले विस्थापन गरे जस्तै राजतन्त्रलाई गणतन्त्रले विस्थापित गरेको हो। यो पुँजीवादी गणतन्त्रलाई विस्थापित गर्न पनि योभन्दा नवीन प्रकारको गणतन्त्रको आवश्यकता पर्दछ। नेपाललाई फेरि राजतन्त्रमा लैजाने भनेको आइफोन 15 प्रो म्याक्सलाई छाडेर नोकियाको सर्पवाला टिकटिके मोबाइल नै ठिक छ भन्नु जस्तो हो। तसर्थ देश काल परिस्थितिले अग्रगामी विकल्प खोजेको छ, पञ्चगामी होइन। जनताको लामो सङ्घर्ष, ठुलो बलिदान, धेरै त्याग तपस्याबाट आएको गणतन्त्र हो यो। दरबारको दया मायाले आएको व्यवस्था होइन, न राजा महाराजाको बक्सिसको रूपमा पाएको कुनै उपहार नै हो। यो व्यवस्था ल्याउन हजारौंको सङ्ख्यामा शहीद र बेपत्ता हुनेहरूको भूमिका छ, लाखौं घाइते योद्धाहरूको योगदान छ। त्यसैले 8-10 हजार मान्छेले काठमाडौँमा त्रिशूल नाच नाचेर गणतन्त्र उल्टिँदैन। केही नेताहरूको अहङ्कारले गणतन्त्रमाथि प्रश्न जरुर उठेको छ, तर एक व्यक्तिमा सार्वभौम सत्ता निहित हुने, व्यक्तिगत सर्वोच्चता कायम हुने राजतन्त्र आजको पुस्तालाई मान्य हुने छैन। केही मान्छेहरू आफ्नो राजनीतिक सुरक्षाको लागि, व्यक्तिगत शान र प्रतिष्ठाको लागि, हिजोको मान अभिमान गुम्दाको पीडालाई पोख्नको लागि वा अन्य कुनै दूषित मनाशयले
राज्यको अभिभावक चाहियो भन्दै राजाको वकालत गरिरहेका छन्। त्यो भनेको राजा र रैतीको मानसिकता हो। राजा महाराजाका अगाडि बौद्धिक दासत्व स्वीकार गरेको कुरा हो, होइन भने आफै राष्ट्रपति भएर अभिभावकत्व प्रदान गर्ने हिम्मत किन नगरेको? कि राजा जननिर्वाचित हुन्छ भन्न खोजेको हो? कि महिला पनि राज्यको राजा बन्न सक्छ भन्न खोजेको हो? कि मधेसको कुनै मण्डल या मुसहर पनि राजा बन्न सक्छ भनेको हो? कि पहाडको कुनै गुरुङ, मगर वा पूर्वको राई, लिम्बू वा तल्लो जात ठानिएका कुनै पनि कामी, दमाई वा सार्की अथवा अरू कोही राजा हुनसक्छ भन्न खोजिएको हो? यो विषयमा त राजावादीहरूको कतै बहस पैरवी भएको सुनिँदैन त। होइन भने गणतन्त्रले दिएको वाक स्वतन्त्रताको अधिकार, सङ्गठन गर्ने र प्रतिस्पर्धा गर्न पाउने अधिकारहरूले नै प्रयोग गरी अतीतको सम्झना र बिलौना गर्दैमा कसरी राजाको टाउकोमा श्रीपेच बस्छ र? इच्छा लाग्दैमा, रहर गर्दैमा कसले, कहिले, किन र कसरी राजतन्त्र ल्याइदिने हो कुन्ने? कठै कसले ल्याइदिएला राजतन्त्र? आलेख काजी गुरुङ, पोखरा। अनलाइन खबरबाट यो समाचार हामीले साझा गरेका हौँ।